दर्शक, नमस्कार, केन्द्रबिन्दुको प्रस्तुति ट्वेन्डिङ एक्सप्रेसमा तपाईँलाई स्वागत छ म पूजा पन्त यस कार्यक्रममा हामी चिया गफदेखि संसदसम्मका गाउँदेखि सिंहदरबारसम्मका बहसका विषयमा चर्चा गर्छौं अमेरिकाको दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी सहायक विदेश मन्त्री डोनाल्ड लु यो बेला काठमाडौँमा छन् करिब आठ महिनाको अन्तरालमा उनी फेरि काठमाडौँ आएका हुन् एमसीसी पारित र एसपिपी सम्बन्धी सम्झौता नगर्ने दुवै निर्णयले नेपालप्रति यो बेला अमेरिकी चासो वात्तै बढेको छ यो बीचमा अमेरिकाबाट नेपालमा उच्च स्तरीय भ्रमणहरू भएका छन् जसको पछिल्लो उदाहरण हो लुको नेपाल भ्रमण उनको आकस्मिक भ्रमणलाई लिएर रा राजनीति र सैन्य वृत्तमा चासो बढेको छ उनी अमेरिकी विदेश मन्त्रालयमा दक्षिण एसियाली मामिलाका सबैभन्दा उच्च तहका कूटनीतिज्ञ हुन् बिहिबार अपरान्ह काठमाडौँ आइपुगेका लूले शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउबा र परराष्ट्र मन्त्री नारायण खड्कासँग छुट्टा छुट्टै भेटवार्ता गरे लोकतन्त्र मानव अधिकारका विषयमा उनीहरूबीच कुराकानी भएको बताइएको छ शुक्रबार दिउँसो बालुवाटारस्थित सरकारी निवासमा प्रधानमन्त्री देउवा र अमेरिकी सहायक मन्त्री लुबीच भएको भेटमा नेपाल र अमेरिका बीचको द्विपक्षीय सम्बन्ध तथा अमेरिकाले नेपालको आर्थिक विकासमा गरेको सहयोगबारे कुराकानी भएको स्वयं प्रधानमन्त्री देउबाले ट्विटर मार्फत बताएका छन् प्रधानमन्त्री देउबाले नेपालको विकासमा अमेरिकाको निरन्तर सहयोग तथा उच्च स्तरको आर्थिक साझेदारी निरन्तर कायम रहने अपेक्षा पनि गरेका छन् प्रधानमन्त्री देउबालाई भेट्न जानु अघि सहायक मन्त्री लुले परराष्ट्र मन्त्री खड्कालाई सिंहदरबारस्थित परराष्ट्र मन्त्रालयमै भेटेका थिए भेटवार्तामा उनीहरूबीच नेपाल अमेरिका सम्बन्ध विकास सहायता आर्थिक सहयोग खाद्य सुरक्षा कोविड उन्नाइस खोप लगायतका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ नेपालको संसदबाट एमसिसी अनुमोदन अस्वाभाविक दौड़धूप कर लू सरकार ने अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अस्वीकार करने निर्णय करे काठमंडू भ्रमण में आयान जसले भ्रमणमाथि अनेकौँ प्रश्न उठाएको छ नेपाल सरकारले छ असारमा औपचारिक रूपमा नै एसपिपी अन्तर्गत सहकार्य अघि नबढाउने निर्णय गरेको थियो यसप्रति अमेरिकाको असन्तुष्टि देखिएको छ परराष्ट्र मन्त्री खड्काले प्रतिनिधि सभामा शुक्रबार जानकारी दिँदै एसपिपीमा सहभागी नहुने भनेर अमेरिका सरकारलाई परराष्ट्र मन्त्रालयले पत्राचार गरिसकेको जानकारी दिएका छन् मन्त्री खड्काले साउन नौ गते नै कुटनीतिक माध्यमबाट एसपिपीलाई अघि नबढाउने जानकारी अमेरिकी सरकारलाई लिखित रूपमै पठाएको बताएका हुन् एसपिपीबारे संसदमा बारम्बार प्रश्न उठेपछि सभामुख अग्निप्रसाद सापकोटाले त्यस सम्बन्धमा जानकारी गराउन सरकारलाई निर्देशन दिएका थिए पत्रचारको विषयमा आन्तरिक परामर्श गर्नुपर्दा केही समय लागेको मन्त्री खड्काको भनाइ थियो उनले सांसदहरूको संशयप्रति आपत्ति जनाएका थिए सैन्य अधिकारीले लुको भ्रमणलाई सामान्य रूपमा लिन नहुने बताएका छन् असार तेह्रदेखि सत्र गतेसम्म अमेरिकामा रहेका प्रधान सेनापति प्रभुराम शर्मालाई अमेरिकी रक्षा मन्त्रालयका उच्च अधिकारीले भेट्न अस्वीकार गरेका थिए विगतमा हरेक प्रधान सेनापतिको अमेरिका भ्रमणमा अमेरिकी सैनिक सहचारी साथमा रहने गरेकोमा यसपटक उनी थिएनन् यही परिप्रेक्षमा अमेरिकी अधिकारी आएकोले यसलाई सामान्य रूपमा लिन नहुने बताइएको छ अमेरिकी मन्त्रीको भ्रमणलाई यहाँ विकसित भएको भूराजनीतिक घटनाक्रमकै परिप्रेक्ष्यमा हेर्नुपर्ने उनीहरूको बुझाइ छ अमेरिकाका लागि पूर्व राजदूत डाक्टर सुरेश चन्द्र चालिसेले लुको भ्रमण यो क्षेत्रको नियमित मात्र नभएर नेपालको अस्थिर राजनीतिक र आर्थिक परिप्रेक्ष्य बुझ्ने प्रयोजनका लागि भएको हुन सक्ने बताएका छन् उनी दक्षिण एसियाली मामिला हेर्ने मन्त्री भएकाले यो क्षेत्रमा अमेरिकी रुचि भएको देशमा हुने भ्रमणका रूपमा लिनुपर्ने चालिसेको भनाइ छ एसपीपी एमसीसी चिनिया प्रतिनिधि मण्डलको नेपालमा नियमित भ्रमणको पृष्ठभूमिमा भ्रमण भएकाले एक आपसको असमजदारी हटाउने र सहयोगका क्षेत्रमा छलफल गर्ने अवसरका रूपमा यसलाई लिनुपर्ने उनको तर्क छ आठ अघि नेपाल आउँदा लूले गरेका भेट र त्यसबेलाका अभिव्यक्तिको पृष्ठभूमिका कारण उनको यसपटकको भ्रमण शङ्काको एमसिसी परियोजना संसदबाट पारित हुनुभन्दा पहिले आठ महिना अघि दुई हजार अठहत्तर मङ्सिर पहिलो साता उनले नेपालको भ्रमण गरेका थिए सत्ताइस माघमा अमेरिकाबाटै टेलिफोन गरेर उनले शीर्ष नेताहरूलाई एमसिसी पारित गर्न दबाव दिएका थिए उनले सोह्र फागुनसम्मको समय सीमामा एमसिसी पारित नभए त्यसको असर द्विपक्षीय सम्बन्धमा पर्न सक्ने कूटनीतिक चेतावनी दिएका थिए नेपालको संसदबाट पन्ध्र फागुनमा एमसीसी पारित भएको थियो लुको भ्रमणको समय पनि अर्थपूर्ण छ लु आउनु चिनिया कम्युनिस्ट पार्टीको विदेश समन्वय विभाग प्रमुख लिउ जियान चाओको नेपाल भ्रमण भएको छ लिउले छब्बिसदेखि उन्तिस असारमा नेपालको औपचारिक भ्रमण गरेका थिए नियमित भ्रमणका क्रममा लु नेपाल आएको अमेरिकी राजदूतावासले जनाएको छ यसपटकको भ्रमणका अवसरमा पनि उनले विभिन्न व्यावसायिक नागरिक तथा सरकारी नेतृत्वकर्तासँग नेपाल र अमेरिका बीचको पचहत्तर वर्ष लामो मित्रताका विविध आयाम लगायत दुई देशको आर्थिक विकासप्रतिको प्रतिबद्धता लोकतन्त्र तथा मानव अधिकार लगायत विषयमा कुराकानी गर्ने राजदूतावासले जनाएको छ जेठ पहिलो साता आएकी मानव अधिकार तथा तिब्बती मामिला हेर्ने अमेरिकी उपविदेश मन्त्री उजरा जियाले प्रधानमन्त्री देउबा गृहमन्त्री बालकृष्ण खाँड र परराष्ट्र मन्त्री खड्कासँग तिब्बती शरणार्थी लोकतन्त्र मानव अधिकार तथा चिनिया चासोबारे छलफल गरेकी थिइन् तिब्बती शरणार्थी शिविरको भ्रमण गरेपछिको भेटमा गृहमन्त्री बालकृष्ण खाँडले उनलाई नेपालले छिमेकी भारत र चिनको सुरक्षा हित विपरीत कुनै पनि कदम चाल्न नसक्ने जवाफ दिएका थिए उपविदेश विदेश अमेरिकी उपविदेश मन्त्री भन्दा अघि चैत्रमा चिनिया विदेश मन्त्री एवं स्टेट काउन्सिलर वाङ यीले नेपालको औपचारिक भ्रमण गरेका थिए एमसिसीका विषयमा चिनिया अधिकारीहरूले सार्वजनिक रूपमा नै अमेरिकी व्यवहारको आलोचना गरेका थिए एमसिसीका नाममा अमेरिकाले नेपालमा जबरजस्ती कुटनीति लादन खोजेको चिनिया आरोप थियो हवस् आजलाई ट्रेन्डिङ एक्सप्रेस यति नै केन्द्रबिन्दु टेलिभिजन हेर्दै र केन्द्रबिन्दु डट कम पढ्दै गर्नुहोला नमस्कार